बाहर को कपड़ा लगाथे अहिले त्यही संस्कृति जोगाउनको लागि भाँगाको बोदलाहरू उनीका कोटहरू उनीका सुरुवारहरू र दौरा सुरुवारहरू लाउन थाले यो पनि हाम्रो एउटा गाउँकै पहल र यो समितिकै पहलले गर्दाखेरि भएको अहिले ड्रेसिङमा चाहिँ चेन्ज भएको छ र अब अलिकति यहाँ चाहिँ यस्तो ठाउँमा नहुनुपर्ने विकृति चाहिँ अहिले दारूले चाहिँ अलिकति विकृति गरेको छ यसलाई रोक्न पाए भने हुन्थ्यो र अब आउने ठुलो जात्रामा 80 सालको ठुलो जात्रामा हाम्रो समितिबाट यो सुदूरपश्चिम प्रदेशबाटै एउटा मेरो सोच के छ भने सुदूरपश्चिमबाटै डेउडा प्रतियोगिता गर्ने ठुलो जात्रा विराजी सारले 1,00,000 प्रथम पुरस्कार त्यसपछि चाहिँ 75,000 सेकेन्ड पुरस्कार र 50,000 थर्ड पुरस्कार गरेर त्यसरी चाहिँ गर्ने र त्यसको व्यवस्थापन गर्ने सोचमा छौँ यो संस्कृति जोगाउन सबभन्दा ठुलो त आफ्नो श्रद्धा हो आफूले चाहिँ जति सुरमा भवानीप्रति आस्था जगायो त्यति नै हामीले चाहिँ अहिलेसम्म वरदान पाएको सुरमा भवानीबाट एकदम त्यसमा चाहिँ हाम्रो धेरै उदाहरण छन् म स्वयं म पनि त्यसको चाहिँ उदाहरण छु मैले पनि मनमा जुन चिताएर गएको थिएँ त्यो मैले एकदम पाएको छु त्यहाँ गएर मैले जति दुःख कष्ट गरेँ जति भवानीलाई देखाएको थिएँ त्योभन्दा पनि बेसी चाहिँ सुरमा भवानीले मलाई चाहिँ फलीभूत गर्नुभएको छ त्यसमा चाहिँ म एकदम विश्वस्त छु र हाम्रा सबै चाहिँ श्रद्धालु भक्तजनहरूमा पनि म त्यही अनुरोध गर्न चाहन्छु कि सुरमा भवानी माई चाहिँ एकदम सत्य छन् सही छन् आफ्नो ठाउँमा छन् हामीले भक्तले चाहिँ जति उहाँलाई श्रद्धाले चाहिँ हेऱ्यो उहाँले पनि हामीलाई त्यत्तिकै चाहिँ हाम्रो चाहिँ इच्छाहरू परिपूर्ण गरिदिन्छन् भन्ने गएको यो सुरमा सुरुवार गएको हुँदा त्यहाँको समस्या मैले पनि धेरै देखेँ र त्यहाँ त्यो बिरेवाडामा टेन्टको व्यवस्था नभए भवनको व्यवस्था र क्षेत्री र घाँजीमा पनि शौचालयको व्यवस्था अतिथिहरूलाई बाहिरबाट आएका यो आगन्तुकहरूलाई बस्नको लागि भवनहरूको आवश्यकता जस्तो मैले महसुस गरेको छु र यो हामीले दिनुपर्छ
हिजोदेखि नै हामी छलफलमा छौँ यसलाई कसरी व्यवस्थित गरेर लाने र यसलाई कसरी चाहिँ नेपाल अधिराज्यकै एउटा चिनारीको रूपमा अगाडि बढाउने भन्ने हाम्रो सोच भएको छ. तर समस्या कहाँ हो भने यो दुईवटा जिल्लाले मनाउने खास गरी बझाङ र दार्चुलाले मनाउने र सुरुमा सरोवर चाहिँ प्रोपर बझाङ जिल्लाको एरियाभित्र पर्ने त्यसले गर्दा अलिकति बजेटिङ गर्न अलिकति कार्यक्रम तय गर्न पनि हामीले अप्ठ्यारो भएको छ. यद्यपि त्यहाँ बझाङको गाउँपालिकासँग पनि हाम्रो छलफल चलिरहेको छ नम्बर एक. दोस्रो कुरा त्यहाँ सुरमा भवानी धार्मिक स्थल त हो नै र अहिले बिस्तारै 10-15 वर्ष अगाडिदेखि त्यसलाई तीर्थ स्थानको रूपमा पनि त्यसलाई व्याख्या गरिएको छ र यहाँले देख्नु भएको छ त्यहाँ चाहिँ अब मृतकका नाममा चाहिँ पिण्डहरू बगाउने त्यो खालको अहिले क्रियाकलाप पनि भएको छ र यसलाई व्यवस्थित गरेर जाने हो भने मलाई लाग्छ यो नेपालको विविधताभित्रको एउटा पाटो हुनसक्छ र यसका निम्ति हामीले त्यहाँ थुप्रै बाटोहरू यहाँले देख्नुभएको छ धेरै गाह्रो बाटो छ र त्यहाँ चाहिँ स्थायी बाटो बनाऊ भन्दा पनि हिम पर्ने र हिम पहिलोहरू जाने र त्यो अस्थायी रूपमा हुने त्यस्ता बाटाहरू किनकि त्यो हिउँले भत्काउँछ एउटा त्यो समस्या भएको छ हामी कहाँ. र दोस्रो कुरा परम्परागत रूपमा जुन ढङ्गको त्यहाँ नियमहरू छ त्यसलाई अलिकति संशोधन गर्न सकिएको छैन किनभने हाम्रो जेनेरेसन अहिलेको जेनेरेसन अलिकति आधुनिकता खोज्छ अलिकति सुविधा खोज्छ तर हाम्रा पूर्वजहरू र हाम्रा अहिलेका सुरमा भवानीका कार्यकर्ताहरू अलिकति पुराना सोच पुराना मान्यताका भएकोले यसलाई नयाँ र पुरानाको बिचको जुन अन्तर सङ्घर्ष छ यसले गर्दा पनि अलिकति अप्ठ्यारो भएको छ र मलाई लाग्छ आगामी दिनमा अबको 4-5 वर्षभित्र अथवा 8-10 वर्षभित्र यसलाई बिस्तारै चाहिँ अलि आधुनिकतातिर जानेछ. यद्यपि त्यसको परम्परागत स्वरूपलाई हामी परिवर्तन गर्ने पक्षमा छैनौँ तर केही कुराहरू चाहिँ त्यहाँ प्लास्टिकहरू प्रयोग भएको छ प्लास्टिक चाहिँ अब निषेध गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी. मलाई लाग्छ अर्को जात्रासम्म त्यो कार्यान्वयन होला यसपालि पनि हामी छलफल गऱ्यौँ हामीले. अनि बासस्थानको रूपमा जुन ओडारहरू प्रयोग भएको छ त्यो एकदमै गाह्रो छ अप्ठ्यारो छ मान्छेहरू धेरै जान्छन् त्यसो भएर त्यहाँ बासस्थानको पनि हामीले छलफल गर्नुपर्छ भन्ने सोचाइ बनाएका छौँ र त्यो ढङ्गको बझाङका गाउँपालिकाहरूसँग पनि हामी